आजका दिनमा अस्ट्रेलियामा नेपालीहरूलाई चिनिनुको कारण अन्तर्राष्ट्रिय नेपाली विद्यार्थी मात्र यहाँ आएर होइन, यहाँ जति नेपाली आउनु भएको छ उहाँहरूले व्यावसायिक रूपमा, संस्थागत रूपमा, सरकारी स्तरमा, विभिन्न स्तरमा गरेका प्रगतिहरू पक्कै पनि एकदमै प्रशंसनीय छन्, जसले गर्दा अस्ट्रेलियामा नेपालीहरूलाई हेर्ने दृष्टिकोण पनि फरक भइसकेको छ। आदरणीय दर्शकहरू नमस्कार, म हुँ मदन कोइराला। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई स्वागत छ। अस्ट्रेलियामा विभिन्न क्षेत्रमा स्थापित नेपालीहरूले गर्दाखेरि अस्ट्रेलियामा बसेका नेपालीहरूको स्थान र नेपालीहरूलाई हेर्ने नजरमा दिन प्रतिदिन प्रगति र अपग्रेड भइरहेको छ भन्दा फरक नपर्ला। आज म एउटा प्रसङ्ग तपाईँहरूको माझमा लिएर आउँदैछु हस्पिटालिटी बिजनेसका क्षेत्रमा। यदि तपाईँ सिर्नीमा बस्नुहुन्छ या सिर्नी वरपर बस्नुहुन्छ भने मुगलान, हजुर, नेपाली रेस्टुरेन्ट मुगलानको नाम तपाईँले पक्कै पनि सुन्नु भएको छ। अस्ट्रेलियाको सिर्नीको सिबिडीमा लामो समयसम्म बसेर अन्य समुदायका बिचमा पनि नेपाली खानालाई पहिचान दिने काम मुगलानले गरेको छ। हुन त मुगलानकै समूहद्वारा सञ्चालित गल्ली गल्ली लगायत मुगलान एक्सप्रेस र अन्य रेस्टुरेन्टहरू पनि प्रशस्त रहेका छन्, जसले नेपाली स्वादलाई दिइरहेको छ। त्यति मात्र नभइकन यसै समुदाय अथवा यही ग्रुपबाट हिमास एजुकेसन कन्सल्टेन्सी साथसाथै नेपालमा पनि विभिन्न खालका व्यवसायमा अगाडि बढेको छ। आज तपाईँको अगाडि म सफलताको कथा सँगसँगै व्यवसायका केही जानकारीहरूको गहन छलफल गर्न गइरहेको छु। यिनै ग्रुपहरू र विशेष गरी मैले युवा उद्यमी र समाजसेवी भनेर पनि चिनाउन चाहन्छु, राजमान थकालीज्यू हुनुहुन्छ। 2.5 दशक भइसकेको छ अस्ट्रेलियाको बसाई, 100 भन्दा बढी नेपालीलाई अस्ट्रेलियामै रोजगारी दिनुभएको छ, 250 भन्दा बढी नेपाललाई नेपालीलाई नेपालमा रोजगार दिन सफल हुनुभएको छ। अस्ट्रेलियामा रहेर विभिन्न खालका व्यवसायमा आफ्नो अगाडि बढ्नु भएको छ भने विशेषतः हस्पिटालिटी क्षेत्रमा त उहाँलाई नचिन्ने सम्भवतः निकै कम हुनुहुन्छ या हुनुहुँदैन भन्दा पनि फरक पर्दैन। अस्ट्रेलियामा लामो समयदेखि आफ्नो समुदायमा बसेर व्यावसायिक सफलतामा अगाडि बढ्नुभएका राजमान थकाली आज कार्यक्रम नेपाल टकको अतिथिका रूपमा हुनुहुन्छ। नेपाल टक विथ मदन कोइराला, ओन्ली अन लाहुरी टेलिभिजन। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी। राजमन जी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदन भाइ, थ्याङ्क यू। आरामै हुनुहुन्छ? एकदम आरामै छु। व्यावसायिक रूपमा हस्पिटालिटी क्षेत्रकै मैले अघि परिचय दिएँ र लामो समयदेखि सम्भवतः मैले तपाईँका गाथा नेपालदेखि नै तपाईँले गरेका व्यवसायदेखि सुन्दै आएको छु र अस्ट्रेलियामा हस्पिटालिटी क्षेत्रमा तपाईँले दिएका योगदान र गरेका गतिविधिहरू निकै प्रशंसनीय छ। तर यो कोभिडको समयमा हस्पिटालिटी क्षेत्रको लागि सबैभन्दा गाह्रो समय भयो भन्ने अवस्था पनि आयो, विशेषतः काम गर्ने वर्कफोर्सदेखि लिएर अन्य असुविधाहरूका विषयमा कुराकानी आए। त्यहाँबाट मैले कुराकानी सुरु गर्न चाहेँ, यो बिचमा तपाईँ जुन यही क्षेत्रमा स्थापित भएको व्यक्ति हुनुहुन्छ, कत्तिको गाह्रो भयो, कस्तो रह्यो यो समय? मैले यो भने हस्पिटालिटी, भाइले भने जस्तै हस्पिटालिटीको जर्नी भनेर एउटा मुगलानको स्थापना गरेकोबाट करिब हामी अहिले 11 वर्षमा प्रवेश गरिरहेका छौँ र त्यो दौरानमा धेरै उतार चढाडहरू त फेस गरेको नै हो। तर वान अफ द बिगेस्ट च्यालेन्जेस लाइक कोभिडमा मान्न सकिन्छ, 2 वर्ष करिब, अब लगभग 2 वर्षमा पुग्न लागिसक्यो कोभिडको महामारीबाट हामी चिप्पेल लिएको। अब धेरै अब कुनै पनि बिजनेसमा एउटा अनसर्टेन्टी को क्वेसनमा भयो भने त्यो जस्तो स्ट्रेसफुल र त्यो जस्तो च्यालेन्जिङ अनि दुःख सुख त पार गरौँला, तर जब त्यहाँ क्वेसनमा अनसर्टेन्टी छ नि, त्यो हाम्रो कन्ट्रोलमा छैन नि, त्यो कुनै पनि व्यवसायलाई आई थिङ्क सबभन्दा मोस्ट डिफिकल्ट टाइमले होला। र मलाई पनि त्यही नै भयो वास्तवमा यो लास्ट 2 इयर्स। विशेष गरी के चिजले तपाईँलाई काम गर्ने मान्छे नभएर, ग्राहक नभएर, या फेरि अन्य रेन्ट लगायतका कस्टले के चिजले चाहिँ सबैभन्दा गाह्रो बनायो हस्पिटालिटी सेक्टरलाई यो कोभिडको समयमा? अब यो कोभिडको डाइरेक्ट अब सबभन्दा इमिडिएट इम्प्याक्ट नै हस्पिटालिटी र टुरिज्म र अब त्यसमा परेको कारणले गर्दाखेरि त्यसको फुल फोर्स अगाडि ब्रान्ट हुन्छ नि गोराले, त्यो फुल ब्रान्ट नै हामीले नै खेप्नु परेको थियो। र अब त्यसमा सबैभन्दा गाह्रो भनेको चाहिँ
त्यही हो अब काम गरिरहेको स्टाफहरूलाई कामबाट स्टेप डाउन गर्नुपर्ने होइन त्यो जुन एउटा उनीहरूको रोजीरोटी चलिरहेको थियो मलाई सबभन्दा गाह्रो भनेको स्टाफलाई ल भोलिबाट अफिस रेस्टुरेन्ट चाहिँ बन्द हुँदैछ भने त्यो जतिको त्यो शब्द उच्चारण गर्नलाई चाहिँ मलाई एकदमै धौधौ परेको थियो होइन त्यो अब आफ्नो एउटा इमोसनल्स अब आफ्नो एउटा फाइनेन्सियल्स अब त्यो टेक्निकल कुराहरू यथावत आफ्नै ठाउँमा छ तर पनि जब आफ्नो कन्ट्रोलमा नभएको कुरालाई चाहिँ आफूले केही नबिगार्दा पनि बाहिर होइन एक्सटर्नल फ्याक्टर्सहरूले गर्दाखेरि आफ्नो चलिरहेको बिजनेसलाई चाहिँ अब्रप्ट फेरि आजको भोलि नै स्टप गर्न परेपछि त त्यो थट प्रोसेसले त्यसलाई भ्याउन नि सकेन कि हामी सकमै गयौँ एउटा कुनै इन्डिकेसन थिएन क्ल्यारिटी थिएन कहिले खुल्ने के हुने प्लानिङ गर्न सकिएको थिएन त्यही भएर यो अन्धकारमा एउटा भन्नाले गुडिरहेको गाडी एकैचोटि टनलमा छिटेको जस्तो भएको थियो अब त्यो सर्टेनिटी भयो भनेर बुझ्न सकिन्छ अहिले अब दुई वर्षपछि हेर्दाखेरि त्यो चाहिँ एन्ड अफ लाइट एट द एन्ड अफ टनल भने जस्तै अब त के बिग्रला नि भने चाहिँ मैले त्यसरी एउटा मापन गरेको छु आछु खायो बाछु खायो झुसे बारुलो भने जस्तै अब दुई वर्ष कोभिडमा त हामी बाँच्यौँ सस्टेन गऱ्यौँ जस यथावतै छौँ यो पार लगाइयो भनेपछि योभन्दा डिजास्टर त के होला नि भनेर मैले त्यसलाई नै एउटा एज अ इन्सपिरेसन र त्यसलाई नै एउटा आफूलाई अर्को नेक्स्ट स्टेपमा लानेको चाहिँ मैले एउटा बेन्चमार्क अथवा एउटा स्टेपिङ स्टोनको रूपमा लिएको छु अब हामी यहाँभन्दा बिग्रिन सक्दैनौँ हामी पिरमा पुगिसकेको थियौँ रक बटममा तपाईँले समुद्रको फिट छोएर आइसकेपछि त यु क्यान ओन्ली राइज अब पनि भनेको त्यही भएर अन अ पोजिटिभ नोट यस अब हस्पिटालिटीको अब यो अक्टोबरबाट खोलेबाट नै हामीले करिब 70-80% रिकभरी भइसकेको छ हाम्रो सेल्स हाम्रो रेभिन्यूहरू सबै गर्दाखेरि वी क्यान ओन्ली गेट बेटर फ्रम वे वी आर सिन्नीको मेन सहरमै तपाईँले स्थापना गर्नुभएको अर्को रेस्टुरेन्ट गल्ली गल्ली भन्ने नेपालीहरूको माझमा छोटो समयमा निकै लोकप्रिय बन्यो मिठो खाना र साङ्गीतिक प्रस्तुतिले काठमाडौँ या पोखराका कुनै गल्लीमा नै रमाइलो गरिरहेको र शब्द नै आफै एउटा नेपाली शब्दबाटै आएको छ त्यो हिसाबले हेर्दा गल्ली गल्लीको व्यवसाय त फस्टाएकै हो नि होइन त अब गल्ली गल्लीको चाहिँ एउटा कस्तो भयो भन्दा त्यो कोभिडमै जन्मेको एउटा प्रोडक्ट हो मेरो अक्टोबर नोभेम्बरमा मैले साइन गरेँ त्यो एउटा कोरियन रेस्टुरेन्टलाई किनेँ ठ्याक्कै अनि म नेपाल गएर फर्केर आएर लन्च गरौँला भनेको ठ्याक्कै कोभिड आयो त्यही भएर त्यसले उसले बेटर डेज नै देखेको छैन अनफोर्चुनेटली दुई वर्ष भयो कोभिडमै जन्मियो कोभिडमै हुर्किरहेको छ अहिले र अहिले यो अक्टोबरबाट चाहिँ अभियसली एकदमै अब त्यसको ऱ्यापोर्ट बिल्डअप हुँदै थियो तर उसले त्यो गति लिन सकेन घरि स्टार्ट स्टप होइन खोल्ने फेरि लकडाउन हुने खोल्ने लकडाउन गर्दाखेरि जुन दुई वर्षको अन्तरालमा कहाँ पुग्नुपर्ने हो अथवा जुन मेरो अब मेरो प्लानिङ अनुसार कुन लेभलमा पुग्ने हो त्यो हाइट लिन नसकेको त भए तापनि अहिले नेपाली समुदाय स्पेसियली हाम्रो यङ्स्टर्सहरूको क्राउडमा चाहिँ निकै पपुलर छ र जुन मैले अब त्यो भन्नाले त्यस्तो एउटा अनिकालमै खोलेको भनौँ न खोलेको भन्दा मलाई विश्वास थियो मैले यसमा गर्न सक्थेँ एउटा अब इन्भेस्टमेन्ट गर्न छोडिनँ म कोभिडको बेलामा एक दिन पनि डे अफ लिएको छैन मास्क लगाएर हुन्छ के हुन्छ अब म भित्र इन्टर्नली आफ्नो काम चाहिँ गरिरहेको थिएँ त्यसलाई अब एक दिन त खोल्छ नि भन्ने आशा त थियो नि त सधैँ बन्द त हुँदैन त्यही भएर एक हिसाबले मलाई समय लिएर त्यो आफ्नो नभ्याएको कामलाई वर्कआउट गर्ने टाइम पनि मिल्यो अब अलिकति अब कोभिडलाई पोजिटिभली नै हेर्न थाल्यौँ भने र अहिले चाहिँ अब मैले अब भाइले भने जस्तै मुगलान गल्ली मैले यो एउटा रेस्टुरेन्ट अथवा मैले जे पनि गर्छु व्यवसाय अथवा केमा गर्छु मैले अब व्यवसाय गरेर पैसा कमाउने यताउता आफ्नै सबैको इन्ट्रेस्ट नै हुन्छ तर मैले त्यो मेरो लागि सेकेन्डरी हो मैले त्यहाँ नेपाल चिनाउने मेरो फर्स्ट मैले नेपाललाई कसरी चिनाम नेपालको कल्चरलाई यहाँ अस्ट्रेलियामा कसरी झल्काम भन्ने कुरा हुन्छ एउटा नाम लेख्नेदेखि लिएर त्यसको लोगोको डिजाइनदेखि लिएर एउटा होइन सानोतिन एटेन्सन टु डिटेल्समा चाहिँ म एकदमै आफै नै ध्यान दिन्छु किनभने मलाई त्यस्तोमा कम्प्रोमाइज गर्न आउँदैन त्यही भएर अब नामै काफी छ गल्ली गल्लीको
त्यहाँ भित्रको एम्बियन्स नै काफी छ र त्यहाँ हामीले दिन खोजेको मुगलानको भन्दा धेरै फरक छ. हजुर. होइन मुगलानले छुट्टै उसको विशेषता छुट्टै छ, गल्लीको छुट्टै छ. र अब गल्लीको चाहिँ अब यो हाम्रै नेपालबाट भर्खरै आएका दाजुभाइहरू यङ्स्टर्सहरूको लागि चाहिँ एउटा ह्याङ आउट हुने एउटा कमन ग्राउन्ड जहाँ साथीभाइहरू भेट गरेर एउटा पोइन्ट अफ चाहिँ त्यो त्यसलाई नै मैले प्रस्तुत गर्न खोजेको. र अहिले चाहिँ जस एकदमै जुन मेरो पर्पोज थियो, जुन मैले पिक्चर गरेको थिएँ, मैले एउटा नक्सा तयार पारेको थिएँ, लगभग त्यो नक्सा तयार भइसकेको छ. राइट. त्यो रह्यो गल्ली गल्लीको फेजमा. म हस्पिटालिटी क्षेत्रमै गइरहेको छु. मुगलानका विषयमा त धेरैजना परिचित हुनुहुन्छ, नेपालमै पनि विभिन्न ठाउँमा यसले आफ्नो एउटा जमाइसकेको छ. मुगलान वास्तवमा अस्ट्रेलिया र नेपाल बिचमा जोडिने एउटा कडी पनि बनेको छ. केही दिन अगाडि तपाईँसँगको कुराकानीमा एउटा महत्त्वाकाङ्क्षी योजनाका विषयमा पनि तपाईँले छलफल गर्नुभयो र म पनि निकै प्रभावित र त्यसले अलिकति नयाँ आयाम ल्याउने आभास पनि मैले गरेको थिएँ, जुन एउटा बृहत् नाइट क्लब जहाँ चाहिँ हरेक हप्ता नेपालदेखि कलाकार आएर अस्ट्रेलियाको सिडनीमा प्रस्तुत गरेर नेपाल फेरि फर्केर जान सक्ने एउटा वातावरण. नेपालका नेपाली कलाकार साथीहरूलाई अस्ट्रेलियाको एउटा क्लबमा या एउटा रेस्टुरेन्टमा हरेक हप्ता आउँदै फेरि फर्केर जान मिल्ने वातावरण भनेको पक्कै पनि एउटा महत्त्वाकाङ्क्षी योजना हो. त्यसको विषयमा अलिकति प्रकाश पारिदिनु न मलाई. त्यो चाहिँ अब इट्स स्टिल वर्क इन प्रोग्रेस. हामीले यो डिसेम्बरमा खोल्ने प्लान भएको थियो तर यो कोभिडको कारणले धेरै टेक्निकल कुराहरू अब अलिकति डिले भएको छ. तर हाम्रो अब अर्ली जनवरी मिड जनवरीमा चाहिँ हामीले खोल्छौँ, जुन सिटीमै छ. हजुर. त्यो चाहिँ एउटा भन्नाले एउटा हामी मैले जस यो हाम्रो मुगलानको वरिपरि नेपालीहरूलाई एउटा फुल प्याकेज दिन खोजिरहेको छु. भन्नाले मान्छेको आफ्नो विभिन्न इन्ट्रेस्ट हुन्छन्, विभिन्न चाहनाहरू हुन्छन्, सबैकोलाई एकै ठाउँमा हाल्नुभन्दा पनि सबैले आफ्नो हिसाबले चाहिँ एउटा एक नाइट आउट चाहिँ रमाइलो होस् अथवा आफ्नो सिटीमा आएपछि एउटा कुनै आफ्नो भुल्ने ठाउँ होस् भनिदिनाले यो चाहिँ एउटा नाइट क्लब भन्नाले एउटा इन्टरटेन्मेन्ट फेसिलिटी हो है. त्यसमा चाहिँ प्योरली कोर बिजनेस चाहिँ अभियसली नेपालीले टार्गेट गरेको. अब त्यो चाहिँ आफ्टर अब भन्नाले तपाईँको काम सकेर आफ्टर डिनर खाएपछि चाहिँ अब बिहान एक दुई बजीसम्म चाहिँ नाचगान गर्ने इभेन्ट्सहरू भइरहेको छ. त्यही भएर त्यो एउटा नाइट क्लब नै त नभनौँ तर एउटा क्लब एउटा इन्टरटेन्मेन्ट भेन्यू हो. र त्यसमा हाम्रो कोर बिजनेस भनेको नेपाली आर्टिस्टलाई अस्ट्रेलियामा एउटा प्लेटफर्म दिने हो है. गर्दाखेरि अहिले अब जस्तै मैले धेरै इभेन्ट्सहरू पनि गरेँ, नेपाली आर्टिस्टहरूलाई पनि धेरै ल्याएँ. अब जहिले पनि बाहिरको अरूको भेन्यूमा जानुपर्छ. अरूको भेन्यू जाँदाखेरि के हुन्थ्यो भन्दाखेरि भनेको डेट्स नपाउने होइन, अब अनि अब के अरे एन्ट्री फीहरू महँगो पर्ने, किनभने अरूको भेन्यूमा गर्दाखेरि त्यो भाडा त तिर्नु पऱ्यो. तर वाइ नट होइन, हाम्रो आफ्नै एउटा नेपालीकै भेन्यू त चाहिएको छ, यत्रो नेपाली छौँ भनेपछि एउटा त्यो एउटा अपर्च्युनिटी देखेर र यो चाहिँ एउटा नेपालीकै हो भन्ने हिसाबले त्यहाँ पनि नेपालीलाई कसरी चिनाउने भन्ने नै मेरो वान अफ द मेरो अब्जेक्टिभ नै होइन. नेपाली कला संस्कृतिलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्यो, भलै आज नेपालीले भरिहाल्ला, भोलि अरू देशको देश विदेशको मान्छेहरू नै आउँछन्, गर्दा सिटीमा संसारभरिको मान्छे आउने ठाउँमा होइन एकैजना छिरे पनि त उसलाई नेपालीको बारेमा त थाहा त भयो नि है. त्यही भएर त्यसमा चाहिँ अब विविध संस्कृति नेपाली संस्कृति प्रोग्रामदेखि लिएर लोकदोरी लिएर ऱ्याप हिपहप रक होइन तपाईँ त्यो मात्रै सीमित छैन, कुनै पनि अब वर्षको 52 हप्ता हाम्रो एउटा स्केड्युलमा गर्छौँ. प्रत्येक हप्ता आर्टिस्ट आउने फ्लाइ इन फ्लाइ आउट हो. फ्राइडे आउँछ मन्डे जान्छ, अर्को आर्टिस्ट फ्राइडे आउँछ मन्डे जान्छ, भनेको मतलब प्रत्येक हप्ता त्यहाँ केही न केही भइरहेको हुन्छ होइन. अब कहिले लोकदोरी हास्य अब स्ट्यान्डअप कमेडी भइरहेको होला होइन, अर्को कुनै दिन कुनै अब एउटा के अरे इन्फ्लुएन्सरले अथवा उसले भाषण दिएको होला. भनेको आफ्नो जनर आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ हामीले थ्रु आउट द इयर चाहिँ मान्छेहरूलाई इन्गेज गराइराख्ने इन्टरटेन्मेन्ट दिइराख्ने भन्ने चाहिँ त्यो बिजनेसको कोर त्यो हो. त्यसको अलावा अब फङ्सन्सहरू कोअपरेट फङ्सन्सहरू दिउँसो पनि गर्न मिल्छ. अब करिब 500 अड्ने भेन्यू छ, ठुलो छ र त्यसलाई चाहिँ मल्टी हामीले के अरे मल्टिपर्पजमा युज गर्न सक्छौँ, त्यसरी नै डिजाइन गरेका छौँ. र यो तपाईँले सोचेको महत्त्वाकाङ्क्षी योजना जुन अस्ट्रेलियाको सिडनी सिबिडीमा तपाईँले विभिन्न रूपमा जुन विकासको बाटाहरू अगाडि बढाउनु भएको छ त्यो बाटाहरूमा चाहिँ सफलता मिलोस् मेरो शुभकामना.
र केही समय अगाडि धेरै पनि भएको छ रे यही लकडाउनको बिचमा सिडनीको रकडेलमा तपाईले जुन एउटा माट खोल्नु भयो माट खोलिसकेको छैन खोल्ने प्रक्रियामा बन्दै छ लगभग तयार अवस्थामा पुगिसकेको छ त्यो एक हिसाबले हामीले बुझौं नेपालमा हाम्रो सानो शपिंग सेन्टर जस्तै अथवा सानो मेगा सेन्टर जस्तै बनाउन खोज्दै हुन्छ कतिवटा दोकानहरू छन् कस्तो खालको प्रकृतिको माट हो त्यो चाहिँ अब त्यो पनि अब समयको माग हो भन्नाले अब यो यही पेन्डेमिकमै मैले भने नि अघि म पेन्डेमिकमा मैले एक दिन पनि अफ लिएको छैन म पेन्डेमिक लगाएन घर सुतेर एक दिन पनि बसिनँ म बाहिरै निक्लिरहेको थिएँ अब अपर्च्युनिटी आयो त्यसमै कहिले खाली नहुने ठाउँहरू खाली हुन थाले होइन हामीलाई समस्या ठाउँ पाउनु पऱ्यो लोकेसन पाउनु पऱ्यो त्यही भएर पेन्डेमिकले सबै बिगारेको छैन त्यहाँ होइन हामी जस्तो अलिकति आउट अफ द भन्नाले अपर्च्युनिटी हेरिराख्ने मान्छेहरूलाई चाहिँ धेरै अपर्च्युनिटी दिएको भन्नाले उपलब्ध गराएको छ त्यही भएर त्यही दौरानमा अब मैले चाहिँ अब ठाउँ हेरेर अनि त्यसलाई कन्सेप्ट बनाएपछि एउटा आइडियाजहरू आउने हो होइन अब त्यो ठाउँ देख्ने बित्तिकै अनि मलाई क्लिक भइहाल्यो यसलाई यहाँ के गर्ने भन्ने कुरो होइन त्यही भएर एउटा चाहिँ त्यो एउटा सुन्दर नुन पाउने भन्ने एउटा मैले स्लोगन दिएको छु त्यो अहिले अब त्यो पनि यही पेन्डेमिक यो यही बोर्डरको क्लोजर यताउताले गर्दाखेरि एक डेढ महिना अलिकति ढिलो भएको छ त्यो पनि अब अर्ली नेक्स्ट इयर चाहिँ स्टार्ट हुन्छ अब त्यसमा चाहिँ अब त्यो मुगलान मार्गको विशेषता भनेको चाहिँ अब हामी त्यो एउटा वान स्टप सप होइन रकडेलमा छ त्यो दोकानको विशेषता भनेको त्यहाँ नुन दिन सुन पाइन्छ है गर्दाखेरि अब हामीलाई चाहिने समस्त डेली आफ्नो डेली एसेन्सियल्सहरूदेखि लिएर गरगनादेखि लिएर नेपाली प्रोडक्ट्सहरूदेखि लिएर नेपाली बेभरेजेसहरू नेपाली अब के छ नेपालमा त्यो सबै चाहिँ अन्डर वान रुफ एउटै छानामुनि पाउने चाहिँ लाई उपलब्ध गराउने भन्ने हिसाबले हामीले एउटा ग्रोसरी सेक्सन छुट्टै छ अनि भित्र एउटा सानो करिब 8 चाहिँ हामीले स्टल राखेको छौँ स्टलमा चाहिँ अब नेपाली ह्यान्डिक्राफ्ट्सहरू छ नेपाली मोबाइल सप छ नेपाली गार्मेन्ट्सहरू छ नेपाली जुत्ता छ सुन पसल भइहाल्यो होइन त्यसरी अब सकभर नेपाली प्रोडक्ट्सलाई नै त्यहाँ लन्च गर्न सजिलो होस् होइन गर्दाखेरि हामीलाई कुनै पनि नेपाली सामान किन्न जाँदाखेरि मुगलान मार्गमा गएपछि फरक नपरोस् भन्ने हिसाबले वान स्टप सप चाहिँ होस् भन्ने हिसाबले चाहिँ मैले त्यो परिकल्पना गरेर अहिले त्यो त्यसमै काम भइरहेको छ र त्यसमा विशेष चाहिँ अहिले यसरी सबै चिज बृहत् भएको अस्ट्रेलियामा नेपाली दोकान त कोही छैन नि होइन पहिलो बन्दैछ हजुर एउटा एकदमै ठुलो लार्ज स्केलमा होइन यो जुन मिडियम स्केलमै भन्दा फरक पर्दैन तर इट्स वान अफ अ काइन्ड यस्तो अस्ट्रेलियामा चाहिँ भएको छैन पहिलो भन्दैछ तर यो चाहिँ अब त्यही भएर एउटा पाइलट प्रोजेक्ट नै हो मेरो चाहिँ र अब यसमा अर्को विशेषता मैले अलिकति ध्यान दिएको कारण चाहिँ अब नेपाली प्रोडक्ट्सहरू धेरै आएको छन् अस्ट्रेलियामा तर गुणस्तरीय त्यो लेभलमा छैन है ल्याउन पाए भने जे पनि ल्याएर बिगिरहेको छ बजारमा तर त्यही भएर हाम्रो नेपाली प्रोडक्ट्सहरू जुन मुगलान मार्टमा चाहिँ एक्सक्लुसिभली मुगलान मार्टमा मात्रै बेच्ने सामानहरू आउँदैछ तपाईँको मुस्ताङको दाल किन्यो भने मुस्ताङबाटै आउँछ त्यही अनुसारको इन्टरनेसनल गोराहरू यहाँको अस्ट्रेलियन लेभलमा हामीले प्याकेजिङ गरेका छौँ त्यसको लेभलिङ मात्रै नभएर त्यसको एभ्रिथिङ भन्नाले प्याकेजिङ होइन क्वालिटी अफ अब इन्ग्रेडियन्ट्स अब अथवा सबै कुरा चाहिँ हामीले त्यो कुनै पनि अस्ट्रेलियाको सुपर मार्केट चेनमा लैजाँदा पनि हामीलाई चाहिँ प्राउड फिल हुने हिसाबले चाहिँ मैले त्यसलाई प्रेजेन्टेबल बनाएको छु क्या त्यही भएर अब कन्टेनर आउँदैछ नेक्स्ट विक अनि त्यसपछि चाहिँ हामीले त्यसलाई स्टक गर्छौँ र यसमा चाहिँ अहिले आइजिए भन्ने चाहिँ एउटा अस्ट्रेलियाको ठुलो लिक्वर के अरे सरी यो इन्डिपेन्डेन्ट ग्रोसरी हो आइजिए र मुगलानको कोलाबोरेसनमा हामीले एउटा मुगलान मार्ट खोल्दैछौँ र आइजिए भनेको चाहिँ आइजिएले चाहिँ हामीलाई अरू डेली एसेन्सियल्सहरू जुन अब चाहिने कुराहरू नेपाली प्रोडक्ट्स बाहेक अरू सबै आइजिएले दिने भयो अनि नेपाली प्रोडक्ट चाहिँ हामी मुगलान फुड फ्याक्ट्रीबाट नै इम्पोर्ट गर्छौँ गर्दाखेरि नेपालीहरू चाहिँ तिन ठाउँमा सपिङ जानु पर्दैन दुध किन्नलाई कोल्स र उलिस धाउनु परेन अनि फेरि मसला किन्नलाई नेपाली जानु पर्यो त्यहाँ गएपछि नेपाली सामान पनि पाइयो र आफूलाई चाहिने अरू नन नेपाली सामानहरू पनि चाहियो त्यही भएर टाइम पनि बच्यो समय बच्यो सबै कस्ट इफेक्ट शब्द मात्रै होइन कि तपाईँले लिटरल्ली नै नुनदेखि सुनसम्म बेच्नुहुनेछ त्यहाँ
पक्कै पनि नेपाली खाना नेपाली सामान नेपाली वस्तु नेपाली पहिचान नेपाली कला र संस्कृतिलाई जगेर्ना गर्ने हेतुका साथ तपाईहरुले गर्नुभएका गतिविधिहरु सबै प्रशंसनीय छन् हस्पिटालिटी सेक्टरको कुरा म केही समयदेखि गर्न चाहन्छु अब अलिकति म शैक्षिक क्षेत्रमा एजुकेशन सेक्टरमा आउन चाहे तपाईहरुले सञ्चालन गर्नु भएको हिमास लामो समयदेखि एजुकेशनको सेक्टरमा छ तर पछिल्ला केही दिनमा तपाईहरुले प्रचार गरेको सुनिराखेको छु मैले हिमास प्लस जसमा चाहिँ धेरै चीजहरु जोडिएका छन् भन्ने सुन्नमा आएको छ यसलाई अलिकति के हो हिमास प्लस र यसमा के जोडिएका छन् अब हिमासको चाहिँ स्थापना 2008 सालमा गरेको हो मैले त्यसपछि म हस्पिटल सेक्टरतिर अलिकति मेरो टाइम र एफोर्ट्स इन्भेस्टमेन्ट त्यतातिर मेरो अलिकति ध्यान त्यतातिर गयो हजुर र हिमासलाई मैले जति जुन लेभलमा पुर्याउन सकेको थिएन त्यो एउटा धोका थियो मलाई त्यो भएर त्यो एउटा अनफिनिस्ड बिजनेस थियो मेरो लागि मेरो फुल पोटेन्सियलमा मेरो फुल क्यापासिटीमा चाहिँ मैले हिमाचललाई दौडाउन सकिरहेको थिएन विविध कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब फेरि रिलन्च गरेर रिब्रान्ड गरेर विथ एडेड प्रोडक्ट्स एन्ड सर्भिसेस गरेर त्यसलाई चाहिँ एउटा एक हिसाबले एउटा अलिकति नयाँ रूपमा र कन्सल्टेन्सी एउटा फर्म मात्र होइन कि हाम्रो फिलोसफी नै चेन्ज भएर मान्छेको सोचाइ नै चेन्ज गरेर नै यसलाई प्रस्तुत गरिरहेको छौँ त्यही भएर हिमाज प्लस भनेको नि बेसिकली अब विद्यार्थीलाई चाहिने एसेन्सियल सर्भिसेसहरू एजुकेसन माइग्रेसन प्लेसमेन्टदेखि लिएर अब उनीहरूलाई पछि करियरदेखि लिएर अब पछि सेटलमेन्टदेखि लिएर सबै सर्भिसेसहरू दिइरहेको छौँ तर यसमा फरक के छ भन्दाखेरि अब हामीले कसैलाई गाइड मात्रै गरेर भएन सहयोग गरेर मात्रै भएन उनीहरूलाई नेपालीहरूको समस्या उनीहरूलाई त्यो एउटा म्यानेजमेन्ट स्किलको कमजोरी छ कि होइन त्यही भएर हामीले चाहिँ उनीहरूलाई मेन्टोरिङ गराएर उनीहरूलाई एउटा पाथवे बनाइदिने एउटा कङ्क्रिट पाथवे बनाउनु पऱ्यो जस्तै कसरी भन्नाले एडभाइस दिन सजिलो छ एडभाइस त तपाईँको टिकटकै भरि छन् आजकल एडभाइस दिने मान्छेहरू होइन तर यथार्थ रियालिटीमा के हो त नि भनेको हामीले चाहिँ एउटा स्ट्रक्चर प्लान बनाइदिन्छौँ होइन गर्दाखेरि त्यो एउटा प्लानमा फलो गर्नु पऱ्यो चाहे त्यो एउटा कुनै कलेजमा इनरोल गर्नेको समस्या होस् अथवा भिजा एप्लाई गर्नेको समस्या होस् प्रोफेसनल्सहरूले इन्डस्ट्रीका स्पेसलिस्टहरूलाई मैले हेड हन्ट गरेर अहिले 22 जम्बो टिम बनाएको छु हजुर एक आपसमा माहिरहरू छन् सबैजना गर्दाखेरि बेस्ट अफ द बेस्टलाई टिममा ल्याएर हामीले त्यो सर्भिस चाहिँ हाम्रो विस्तार गर्न एज अ ग्रुप नै फर्म गरेर हिमाज प्लस भनेको कारण चाहिँ त्यो एड अन हो र त्यसमा प्रडक्ट मात्रै एड भएको छैन कि हाम्रो एप्रोच फरक छ र त्यसमा दुई चारवटा नयाँ अलिकति लास्टमा त्यो बिजनेसमा जे गर्दा पनि लास्टमा कन्ज्युमरलाई फाइदा हुनु पऱ्यो है त्यही भएर यसमा चाहिँ मेरो फोकस नै कन्ज्युमरलाई कसरी फाइदा हुन्छ त हिमाज प्लसमा कुनै पनि स्टुडेन्ट आउँदा उसले के पायो त अरू कुनै ठाउँमा जाँदाखेरिको र हाम्रोमा फरक के पायो भन्दाखेरि उसको अनुभव हो अनुभव रमाइलो हुनु पऱ्यो उसले भने जस्तो हुनु पऱ्यो कि खाना त भोक लागेको बेलामा जहाँ खाने मिठै हुन्छ नि त तर त्यो अनुभव यस्तो अनुभव दिनु पऱ्यो कि त्यसले अविश्वमय हुनु पऱ्यो क्या उसले सम्झिरहोस् पेट भरिन्छौँ सम्बन्ध भएन क्या पैसा तिरेर खाना पेट भरिन्छ बर्गर खाइने भरिन्छ जे पनि भरिन्छ त्यसरी हिमाजमा पनि कुनै पनि विद्यार्थीले म जिन्दगी बनाउँछु मेरो भविष्य बनाउँछु म यो कलेजमा पढ्छु मेरो भविष्यको प्लानिङहरू यो छ भन्दाखेरि हामीले उसलाई एउटा मार्गदर्शन गरेर उसलाई रोड म्याप बनाइदिएर र उसलाई एभ्री स्टेपमा हामीले गाइड गरेर उसको अब्जेक्टिभ पुरा नगरिन्जेलसम्म हामीले उसलाई गाइड गरिदिएर र उसलाई म्यानेज गरिदिनु पऱ्यो है र मैले हामीले यसमा अघि मैले एउटा विशेष के छ भन्दा दुईवटा प्रडक्ट चाहिँ मैले एड गरेको छु अब एजुकेसन माइग्रेसन अर्द छँदैछ र मैले अब यो पनि एउटा कोभिडकै प्रडक्ट नै हो अब नेपालीको समस्या सुरुमा नेपालीहरूलाई समस्या हुने कामको समस्या हुन्छ एउटा र काम पाएर पनि फाइनेन्सियल्सहरू म्यानेज गर्न नसक्ने ठुलो समस्या छ पैसा त कमाइरहेको छन् तर फी तिर्न सक्दैन किन भन्दा उसले कमाएको पैसालाई म्यानेज गर्न सकेको छैन कि त्यही भएर हाम्रो मैले अब यो भन्नै पर्दा कुनै पनि नेपालीले फी तिर्न सके नसकेर कलेजले क्यान्सल सिओए क्यान्सल गरेर भिजा चाहिँ क्यान्सल भयो भनेर चाहिँ सुन्न नपरोस् भन्ने त्यही भएर उनीहरूलाई फाइनेन्सियल कसरी प्लानिङ गर्ने तपाईँ गाडी किन्न जाँदाखेरि कार डिलरले फाइनेन्सको प्लानिङ बनाइन्छ नि त यथार्थ होइन प्र्याक्टिकल हुनु पऱ्यो नि त भने त्यो स्किल छैन क्या बच्चाहरूलाई कति कमाएर कति बचाएर कसरी गर्दा प्लानै गर्दैन
तर यत्रो एजुकेसन सेक्टरमा हामी इन्भेस्ट गर्दैछौँ, तिन चार वर्षको कोर्समा कमिट गर्दैछौँ, हजारौँ डलरको कम्पनीमा साइन गराए हुन्छ अफर लेटर, आई एक्सेप्ट दिस अफर भनेर हम्फाले हुन्छ अन्धकारमा, तर त्यसको कति प्लानिङ खै त फाइनेन्सियली, सेकेन्ड सेमेस्टरको फी कसरी पुरा हुन्छ त, आज पो पैसा छ भोलि काम चिप्ल्यो भने के हुन्छ, ती सबैलाई नि एड्रेस गरेर अब हामीले त्यो एउटा यो स्किल्स कनेक्ट इन्टरनेसनल भने चाहिँ हाम्रो एउटा यो रिक्रुटमेन्ट र जब प्लेसमेन्ट आम हो, त्यो एउटा छुट्टै एउटा कम्पनी नै हो, उसको स्किल्स अनुसार हामीले काम खोजिदिने काममा प्लेसमेन्ट प्रोपर रिक्रुटमेन्ट प्रोपर एचआर कम्पनी हो त्यो एउटा, त्यो हाम्रो हिमाज प्लसकै बिल्डिङभित्र नै हुन्छ, त्यहाँ टिमै हुन्छ, उनीहरूको कामै ल उसको अब कसैलाई काम चाहिएको छ भने उसलाई एसेसमेन्ट हेरेर उसलाई ट्रेनिङ दिनुपर्छ कि उसलाई अलिकति होइन पोलिस गराउनु पऱ्यो कि के हुन्छ, उसको स्किल कहाँ फिट हुन्छ, हामीले उसलाई सुहाउँदो रोल काम खोजिदिने राइट, त्यो त्यही हो र त्यो चाहिँ अब भर्खरै सुरुबाट भर्खरै नेपालबाट आएको बच्चाहरूलाई मात्रै नभएर प्रोफेसनली पछि एकाउन्टिङ पऱ्यो, आइटी पऱ्यो, नर्सिङ पऱ्यो, कहाँ खोज्नु जाने त काम गर्दाखेरि यो जुन ट्रान्जिसन छ नि, धेरै नेपालीको समस्या काम पाएन भन्छ, काम त्यहीँ छ खोज्न नजानेर, किन भन्दा उनीहरू प्रोपर स्किल नै डेभलप गराएको छैनन्, किन भन्दाखेरि सर्टिफिकेटले त गर्ने केही नै होइन नि त, तर हामीले नै उसलाई गाइड गर्नु पऱ्यो, काम पोसिबल छ पाउँछ नपाउने होइन, तर रङ ठाउँमा खोजिरहेको हुन्छ, रङ तरिकाले खोजिरहेको हुन्छ, अनि दुई चारचोटि एप्लाई गरेर पाएन अनि ल यस्तै रहेछ अस्ट्रेलियामा काम पाएन भने रुवावासी सुरु हुन्छ। तर यो कोभिडको समयमा त धेरै विद्यार्थीले काम पाए, अब चाहिँ अहिलेको समयमा कामकै समस्या चाहिँ अस्ट्रेलियामा छैन र अब आउने विद्यार्थी पनि धेरैले काम चाहिँ सजिलो पाउँछ भन्ने कुरो चलिरहेछ, सत्य हो? अब त्यो अहिले त्यो पोजिसन्सहरू सडन एभाइलेबल छ, त्यो पनि फेरि अब यो हिसाबले विद्यार्थी आउन थालेपछि पाँच छ महिनापछि त्यो पहिलाकै हिसाबमा पुग्नुपर्ने हो, त्यही भएर जति आए पनि अटाउने ठाउँ त छैन यहाँ पनि, एउटा सर्टन सेचुरेसन पोइन्ट आउँछ, तर हाम्रा अरूको अरू मान्छेहरूको मतलब भएन काम पाएन नपाएन भने, हाम्रो विद्यार्थीले चाहिँ काम पाउनु पऱ्यो, काम पाउन इनफ छ काम, तर उनीहरू चाहिँ के हुनु पऱ्यो भन्दा उनीहरूलाई थाहा हुनु पऱ्यो काम कसरी खोज्ने, हामीले कसरी गाइड गर्ने, उनीहरूलाई के छ काम एलि कुनै पनि काम कुनै पनि पोजिसन एलिजिबल हुनलाई के गर्नु पऱ्यो त, आफूले वर्कआउट गर्नु पऱ्यो नि त, काम पाएन भने खिस्सा हाँसेर त भएन नि त, उसले पनि त मिहिनेत गर्नु पऱ्यो, उसलाई पनि हामीले बाटो देखाउनु पऱ्यो, त्यही भएर यी सबै प्लानिङ गरिदिने चाहिँ हाम्रो प्लानिङ मात्रै नभएर उसलाई ग्रुमिङ गराउनु दिएर लिएर उसलाई काम सबै इन्फर्मेसनहरू सबै दिएर हामीले चाहिँ उनीहरूलाई चाहिँ काम लगाइदिने हो, र यो फी प्लानको चाहिँ एउटा छुट्टै त्यो एउटा फाइनेन्स कम्पनी जस्तै नै हो एक हिसाबले, त्यो मैले अनअफिसियली गरिरहेको छु, मैले कति विद्यार्थीहरूलाई कति पैसा चाहिएको बेलामा सहयोग गरिराख्नु भएको छ, तर एउटा प्रपर प्लानिङको कमी देख्नुभयो तपाईँले, त्यही भएर पनि हजुर कसैले फिर्ता पनि दियो कसैले फिर्ता दिनुपर्छ भनेर आउन पनि छोड्यो, तर यसलाई चाहिँ अब अलि मैले अलिकति लिगल्ली स्ट्रक्चरली जाँदाखेरि चाहिँ होइन त्यो गर्नै पर्ने, अब हामी नेपालीहरू अलि यहाँ अब अग्रज नेपालीहरूले एउटा दायित्व पनि छ, हाम्रो एउटा सोसियल कोअपरेट रेस्पोन्सिबिलिटी पनि हो, होइन अब अनलिमिटेड फन्ड्स त पाउँदैन, तर उसलाई चाहिने खाँचो पैसा पढाइको लागि उसको समस्या समाधान त गर्न सकियो नि, कसैलाई $1,000 चाहियो कसैलाई $2,000 चाहियो होला, उसले रेगुलरली काम गरिरहेको छ भने उसलाई सापट दिएर मेरो केही त बिग्रिन्न नि, होइन त्यो भयो भने तपाईँको कारण उसलाई सहयोग पनि भयो र साथसाथै उसले त्यो अनुसार योजनामा जान सक्ने पनि भयो, पनि उसको पढाइ नबिग्रोस्, उसको त्यो उसको प्लानिङ चाहिँ अब सधैँको सबैको नेपालबाट नआउन पनि सक्छ, कसैको अब दुःख बिमारी हुन्छ, कसैको अब होइन समस्याहरू हुन्छ, त्यो एउटा सानो समस्या त्यो टेम्पोरेरी हो जसको नि, त्यो समस्या हुँदाखेरि उसले आफ्नो लाइफलाई चाहिँ होल्डमा नराखोस् भन्ने कुरो हो, गर्दाखेरि त्यो एउटा फी प्लान चाहिँ मैले प्योरली अब एउटा फिलान्थ्रोपी अथवा एउटा सहयोगको भावना पनि हो एउटा, तर मेन मूलभूत चाहिँ एउटा मैले धेरै देखेको छु बच्चाहरू $1,500 उनीहरूले लाइफ बिगारेको धेरै देखेको छु, त्यो चाहिँ फेरि त्यो चाहिँ नहोस् भन्ने चाहिँ। विगतमा पनि केही फाइनेन्सियल प्लानहरू विद्यार्थीका लागि बनेका थिए तर त्यसमा चाहिँ त्यति धेरै प्रभावकारी हुन सकेन अथवा पैसा रिकभरीमा पनि धेरै खालका समस्याहरू भयो भन्ने कुरा छन्, त्यसका लागि त तपाईँ तयारी अवस्थामा हुनुहुन्छ नि त, अस्ट्रेलियाको जुन ल्यान्डिङ क्राइटेरिया अनुसार नै जान्छौँ हामीले पनि, बढी भएर दिने त होइन, होइन उनीहरूको क्रेडिट चेक प्लसमा होइन उनीहरूको सबै अब ड्युजिलिजेन्स त गर्नै पऱ्यो नि त, अब कसैलाई दिन मिल्दैन, सबै एलिजिबल हुँदैन, एलिजिबल त हुनु पऱ्यो नि,
एउटा सहयोग होस् भन्ने हिसाबले गर्नुभएको तर यदि उनीहरूले त्यसको बेफाइदा उठाए भने त्यसका केही कानुनी अब्लिगेसन्स पनि रहनेछन् होइन त मैले यो बुझ्न चाहेको अर्को एउटा हजुर उनीहरूको लागि सहयोग हो तर त्यो सहयोगको उनीहरूले नकारात्मक फाइदा उठाउन खोज्यो भने चाहिँ त्यसले फेरि नेगेटिभ इम्प्याक्ट गर्छ हामीले मेकानिजमहरू डेभलप गरेका छौँ होइन अब सबै उसको घर परिवारसँग सल्लाह हुन्छ उसको यहाँको सबै होइन उसले कति कमाउँछ कहाँ बस्छ सबै ड्यु डिलिजेन्स त गर्छौँ नि किन भन्दा पैसाको कुरा हो होइन अब हाम्रो अगाडि दुःख पुखे हुन्छ उसको आनी बानी उसको प्राइभेट लाइफमा के हो थाहा छैन त्यो चाहिँ हामीले वेल रिसर्च नै गर्छौँ आउने ढोकाबाट आउने सबैलाई दिन्छु भनेको छैन ऊ पनि एलिजिबल हुनु पर्यो एलिजिबल छन् र साँच्चै समस्यामा परेका छन् भने छन् तपाईँले सहयोग गर्नुहुन्छ त्यो चाहिँ मैले एउटा व्यावसायिक रूपमा हिसाबले हो अब कुनै सर संस्थाले दिन्छ भन्ने कुरो त्यो होइन हामीले कोभिडको बेलामा हामीले विद्यार्थीहरूलाई पनि दियौँ त्यो छुट्टै कुरा तर यो चाहिँ प्योरली एउटा फाइनेन्सियल एउटा सपोर्ट टेम्पोररी एउटा उसको क्षणिक समयलाई चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ एउटा एउटा प्रोडक्ट मात्रै हो वास्तवमा अब कुराकानी गरौँ तपाईँको अर्को प्रोजेक्ट मलबरी इन्स्टिच्युट अफ हस्पिटालिटीमा फेरि हस्पिटालिटीकै विषयमा कुराकानी गर्न चाहेँ मलबरी अहिले नेपालमा मात्रै छ अस्ट्रेलियामा पनि लिएर आउन खोज्दै हुनुहुन्छ इन्स्टिट्युट अफ हस्पिटालिटी के पढाइ हुन्छ त्यहाँ र अस्ट्रेलिया र नेपालको बिचमा कसरी जोड्न खोज्दै हुनुहुन्छ यसको तार यो चाहिँ मैले पोखरामा आजभन्दा दुई वर्ष अगाडि सिटिन गिल्ड भन्ने युकेको एउटा ठुलो यो टेक्निकल भोकेसनल टेक्निकल प्रोभाइडरको एफिलिएसन लिएर पोखरामा एउटा एउटा कलनरी कलेज भन्छ नेपालमा चाहिँ एउटा इन्स्टिट्युट चाहिँ खडा गरेको छु अहिले हाम्रो सेकेन्ड ब्याच रन भइरहेको छ अब म चाहिँ अब मेरो अब त्यो मैले अब दुईवटा काम गर्दै गर्छु एउटा शैक्षिक क्षेत्रमा हस्पिटालिटी र हस्पिटालिटी मात्रै हो अरू म अरू जस त्यही त्यही रोहबरमा त्यही क्षेत्रमा त्यही स्कोपमा चाहिँ तपाईँ रहनुहुनेछ हस्पिटालिटी किन इम्पोर्टेन्ट छ भन्दाखेरि अस्ट्रेलियाको कन्टेक्स्टमा मात्रै होइन वर्ल्ड वाइड कन्टेक्स्टमा मात्रै होइन नेपालमा पनि एउटा स्किल्ड हस्पिटालिटी वर्कर्सको चाहिँ ठुलो जरुरी छ मैले मुगलान खोले पोखरामा गतिलो कुक सेफ मलाई पाइनँ त्यहीँ खाँचो छ क्या त्यहाँ पोखरामै कुरा गरौँ हजारौँ होटल रेस्टुरेन्ट छ तर सबैको मेन्यु एउटै छ किन भन्दाखेरि त्यसरी सिकेको छ एउटा आफ्नो क्रिएटिभिटी नयाँ एउटा कुनै एउटा के भन्ने छैन क्या बेसिकली त्यही भएर किन भन्दा त्यहाँ इन्स्टिट्युसन छैन क्या गतिलो अलिकति क्रिएटिभ होइन नयाँ नयाँ कुराहरू इन्ट्रोड्युस गराउने अथवा नयाँ टेक्नोलोजी अथवा नयाँ कन्सेप्टहरू डेभलप गर्नेको इन्स्टिट्युसन नै छैन भने जब त्यो शैक्षिक क्षेत्र नै नभएपछि त बाउले छोरा सिकायो छोरालाई नातिले सिकाए जस्तै त्यही ट्रेडिसनल एउटा ओल्ड स्कुल मात्रै रहने भयो हजुर त्यही भएर मेरो त्यसमा मेरो मैले गर्न खोजेको चाहिँ अब एउटा सबैजना डक्टर मेरो पहिला अस्ति एउटा इन्टरभ्यू भने डक्टर इन्जिनियर मात्रलाई लगानी गर्नु भएन सेफ बनाउनलाई एउटा रेस्टुरेन्ट म्यानेजरको लागि एउटा लगानी गर्नु पऱ्यो बाउ आमाले सबैजना डक्टर भएर त साध्य छैन नि त अब यदि हाम्रै नेपालको देशकै इकोनोमीकै कुरा गर्ने भए हाम्रो देशलाई एउटा डेभलप्ड कन्ट्री बनाउने भए हस्पिटालिटी टुरिज्ममा इन्भेस्ट गर्नुपर्छ गभर्मेन्टले प्राइभेट सेक्टरबाट सबैको होइन किन भन्दा हाम्रो देशको कोर सोर्स अफ इन्कम नै हस्पिटालिटी हो कि तर अब त्यो एउटा ठुलो डिमान्ड छ त्यहाँ वास्तवमा तर अब डिमान्डलाई फुलफिल गर्न त स्किल चाहियो स्किल चाहियो त्यही अनुसारको रिसोर्स पनि चाहियो हजुर त्यही भएर मैले पोखराबाट स्टार्ट गरेको कारण त्यहाँ ग्राउन्ड पहिला त्यहाँकै ग्राउन्डकै लेभलको डिमान्डलाई एड्रेस गरौँ र बिस्तारै डेभलप उनीहरूको स्किल डेभलप हुँदै जान्छ र कुनै दिन त्यो केटाकेटीहरू चाहिँ एक दुई वर्ष काम गरिसकेपछि अस्ट्रेलियामा नै आओस् काम गर्नलाई अस्ट्रेलियामा ठुलो डिमान्ड छ यहाँको हस्पिटालिटी सबै नेपालीले रन गरिरहेको छ त्यहाँ नेपाली कुक सेफहरू संसारभरि बिक्छन् अहिले प्रोपर ट्रेनिङ र प्रोपर राम्रोसँग स्किल अप भएको छ भने त्यही भएर लिमिटै छैन कहाँ पुगिन्छ भनेर एउटा हस्पिटालिटीलाई हामीले पछि लाएर गऱ्यौँ भने त्यो त्यत्रो ठुलो सम्भावना हुँदाहुँदै पनि होइन त्यही भएर अब त्यसलाई चाहिँ एउटा ट्रेनिङ एउटा इन्स्टिट्युसन हो र अब अहिले चाहिँ धेरै अब सबैजना अस्ट्रेलिया नै आउने भन्छ तर अब त्यसलाई चाहिँ फेरि मैले यता बिस्तारै अब सिडनीमा नै अब एउटा कलेज चाहिँ खोल्ने मेरो काम पनि भइरहेको छ त्यही मलबेरी नै भनेर त्यो अलि अझै त्यसमा पनि तपाईँ यही हस्पिटालिटी सेक्टरकै कोर्सहरू पढाउनुहुन्छ हस्पिटालिटी बाहेक मैले केही नै गर्दिनँ किन भन्दा मैले जानेको हस्पिटालिटी हो मा र आफूलाई जेमा 100% ज्ञान छ म त्यसमा मात्रै फोकस हुन्छु हामीसँग कुराकानी गर्नका लागि त प्रशस्त विषयवस्तुहरू छन् तर हामी यो कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइसकेको छौँ
अन्तिममा तपाईसँग यही क्षेत्रमा तपाई अस्ट्रेलियामा व्यावसायिक रूपमा सफल भइसक्नु भएको छ धेरै युवाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ यो कोभिडको समयमा कति व्यवसाय विशेष गरी रेस्टुरेन्ट या हस्पिटालिटी सेक्टरहरू पर्मानेन्टली बन्द भए यस क्षेत्रमा लागेका साथीहरूले पर्मानेन्ट रूपमा यो क्षेत्र पनि छोडेर जानुभयो यो समयमा टिकेर अझ तपाईँ विस्तारमा लाग्नुभयो यो समयमा चाहिँ आज यसलाई चाहिँ राम्रो उपलब्धि समयमा लिनुभयो तपाईँको व्यवसायको व्यवसायिक सूत्र सँगसँगै तपाईँले सिकेका चिज आफ्ना अनुभवले सिकेको छु जुन अब आउने नयाँ युवा उद्यमीहरूलाई हस्तान्तरण गर्न चाहेको तपाईँको भनाइ चाहिँ के छ कार्यक्रमको अन्तिममा तपाईँको क्लोजिङ लाइन सुन्न चाहन्छु अब मैले अब यो एक हिसाबले एउटा कुनै पनि व्यवसाय गर्दाखेरि आफ्नो एउटा प्यासन त हुन पऱ्यो मलाई मैले केही पनि कुनै पनि व्यवसाय गर्दा मैले पैसा कमाउँछु भने कहिले पनि सोच्दिनँ म केमा विश्वास गर्छु भन्दा काम गरेपछि पैसा आफै आउँछ पैसा सेकेन्डरी कुरा हो कि पैसामा फोकस गऱ्यो भने देन हाम्रो त्यहाँ अलिकति भने जस्तो नहुने बित्तिकै हामी आत्तिन्छौँ होइन त्यही भएर अब यो अब कोभिडको अब यो व्यवसाय गर्ने बेलामा सबै कुरामा रिस्क नै छ होइन अब त्यसमा आफ्नो सहनशीलता धैर्यता अब सबै त्यो त्यो त बेसिक कुनै पनि चाहिनेहाल्छ लगन धैर्य अब इन्भेस्ट सबै कुरा चाहिन्छ तर मेन मूलभूत मैले त आफ्नो हार्ट नै फलो गर्छु गट्स भन्छ नि मलाई कुनै ठिक लाग्छ भने चाहिँ ठिक लाग्छ गर्छु र 100% दिन्छु होइन मैले ला हानेको कुरा सबै लागेको छ भने छैन कि मैले मेरो पनि होइन गर्नु म त्यही भएर दुई स्टेप पछाडि एक स्टेप अगाडि तर प्रोग्रेस चाहिँ कन्टिन्युसली हुनु पऱ्यो तर मैले चाहिँ अहिलेसम्म यो हिमाज प्लस जन्माउनु यो सबै मेरो पुरानो अधुरो सपनाहरू जुन थियो नि मैले फेल भएको कुराहरू जस्तै मैले नेपालबाट यो यो मुगलान मार्टको सामान के अरे मुगलानकै प्रडक्ट लिएर आउँथ्यो मैले 6 वर्ष अगाडि गरेको थिएँ तर टाइमिङ राइट थिएन मैले नेपाली रक्सीहरू इम्पोर्ट गर्थेँ यो क्लब खोल्नुको साटो नेपाली आर्टिस्टहरू ल्याउने गर्थेँ तर त्यहाँ कमी कमजोरी भयो कि टाइमिङ राइट थिएन त्यो बेलामा त्यही भएर कहिलेकाहीँ अलि फल्स अलिकति रङ स्टार्ट भयो होइन टाइमिङ मिलेन तर म एक्ज्याक्टली एक्ज्याक्टली त्यही भएर त्यो समय परिवेश मिलाएर आफ्नो सपनालाई चाहिँ वर्कआउट गर्ने भने एनिथिङ इज पोसिबल तपाईँलाई लास्टमा सबैजना दर्शकलाई मेहनत गर्नुहोस् र निरन्तर प्रयास गर्नुभयो भने अफकोर्स एनिथिङ इज पोसिबल आजको सारांश यही रह्यो तपाईँको समय विचार उपस्थितिको लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्छ राजमान थकाली युवा उद्यमी व्यवसायी समाजसेवी अस्ट्रेलियाको सिडनीमा लामो समयदेखि बसोबास गर्दै देश तथा विदेशमा रहेका नेपालीहरूसँग जोडिनको लागि नेपाली संस्कृति खाना साथसाथै नेपाली कलालाई जगेर्ना गराउने उद्देश्यका साथ विभिन्न आतिथ्यताका क्षेत्रमा अग्रसर उहाँले आफ्ना जीवनका अनुभव सँगसँगै उहाँ आबद्ध रहेका व्यवसाय र ती नेपाली व्यवसायले अस्ट्रेलियाको समुदायमा कस्तो प्रभाव या कस्ता सेवा सुविधाहरू दिँदै अगाडि आइरहेका छन् लगायतका विषयमा कुराकानी गर्ने कोसिस गऱ्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट म मदन कोइराला पनि बिदा माग्न चाहन्छु तपाईँको समय शुभ रहोस् हवस् त नमस्कार